गाइज हाम्रो मासु सेकुवा यहाँ मासु पकाउन लाग्यो यहाँ पनि छ हाम्रो मासु हेर्नुस् है। हे गाइज वेलकम टु द माई मिनी भ्लग। हामी अहिले वनमा सेकुवा पोलेर खान आएको। कुखुरा मासु बङ्गुरो मासु हाम्रो केटाहरू हेर्न सक्नुहुन्छ। अहिले पछि म सेकुवा पोलेको पनि देखाउने छु। भाइले कुखुरा मासु सिलमा हाल्दैछ हैन? अनि यो हाम्रो बङ्गुरको मासु है। अनि पुर्याउनु नि यो गिलासहरू हाम्रो। त्यसपछि चाहिँ स्प्राइट पनि छ गाइज। खाने आउनुहोस् है तपाईहरु। ए गिलास जर्किन पनि छ। गाइज हाम्रो मासु सेकुवा यहाँ मासु पकाउन लाग्यो यहाँ पनि छ हाम्रो मासु हेर्नुस् है। धेरै हैन 1 किलो हो बङ्गुरको मासु। हेर्नुस् है हेर्नुस् सुन्नुस् हेर्नुस् ल गाइज हामी त अब सेक्न लाग्यो खान लाग्यो। ल स्प्राइट अब मासु हाम्रो यस्तो भइसकेछ। ल गाइज यता बमबहादुर सिंहजालीले झिरमा उन्दै देखा छैन के। ल झिर पर्ने मान्छे यही है मासु। यता शम्भु डोना खतरा भएको छ यार। बनाऊ यताखेर कुखुरा छुट्टै हो क्या। केही पाएको छैन यसको यार। मान्छे स्याल छ हौ। मान्छे त थुप्रै छ गाइस। हामी ल गाइस हामी खाँदैछ है। ल है हेर्छ नि स्प्राइट गोदा गर्दै लानु हाम्रो सिने दाजी पाक्दैन नपाकिन हाल्नु न। यो आधा पाकेकै छैन आधा मात्र छ। यो उस गर्नु त यो स्प्राइट हो त्यो नि। हजुर हाल्नु हजुरलाई मेरो स्प्राइट जे पनि है। आज हामी सेकुवा खाएर अब डान्सतिर लाग्यो। हाम्रो शम्भु डन डान्स गर्दैछ। शम्भु डोना रहना चाहिए। ए शैम्पू भयो